नमस्ते म दिनेश भुजेल वेलकम टू रिफाइन स्टूडियो र हाम्रो पहिलो भिडियोमा मैले भने थिएँ कि फोटोग्राफी के हो भनेर र आज म भन्न चाहन्छु कि एउटा फोटो राम्रो फोटो खिच्नको लागि के सेटिङ गर्नुपर्छ हामीले तीन कुराको ध्यान राख्नुपर्छ आइएसओ सटर स्पिड र एपेचर र तपाईँलाई मैले भने थिएँ कि पहिलो सेसनमा कि म आज एपेचरको बारेमा भन्छु कि एपेचर के हो भनेर एपेचर भनेको के हो भन्दाखेरि लेन्सको बिचमा एउटा छाता यस्तै हुन्छ जसले खोल्छ र बन्द हुन्छ जसको थ्रुबाट लाइट आउँछ र त्यसले एपेचरले डिसाइड गर्छ कि हामीलाई कतिको लाइट चाहियो कति लाइट भित्र आउनुपर्छ कति लाइट चाहियो एउटा फोटो खिच्न त्यो भित्र लाइट आएपछि सेन्सरले फोटो खिच्छ र त्यो इमेज हामीलाई दिन्छ कहिलेकाहीँ एपेचर ठिक नभयो भने फोटोहरू खराब पनि हुनसक्छ एपेचरमा हाम्रो कुन कुन एपेचर एफ टू हुन्छ 1.8 हुन्छ एफ 2.8 हुन्छ कुनै 4.5 हुन्छ 5/6 हुन्छ एफ लेखेको हुन्छ त्यो हिसाबले हामीले थाहा पाउँछ कि हाम्रो यो एपेचर कतिसम्म ठुलो खुल्छ र कतिसम्म सानो खुल्छ भनेर तपाईँले इमेज हेर्नुहुन्छ इमेज देख्नुहुन्छ डेस्कटपमा यसमा भइरहेको छ जति ठुलो एपेचर खुल्यो त्यति सानो नम्बर हुन्छ त्यति एफ टू हुन्छ एफ 1.8 हुन्छ जति ठुलो खुल्यो जति सानो दुलो त्यति सानो बन्द गरे हामीले त्यति ठुलो नम्बर हुन्छ एफ 8 एफ 5/6 त्यति नम्बर ठुलो हुँदै जान्छ जति ठुलो नम्बर त्यति सानो दुलो जति ठुलो नम्बर त्यति ठुलो जति सानो नम्बर त्यति ठुलो दुलो त्यसरी हामीले एपेचरलाई बुझ्छु कि एउटा लेन्सबाट लाइट आएपछि हामीले फोटो खिच्छु भनेर अब एपेचर राम्रो फोटो कसरी खिचिन्छ भनेपछि हामीले एफ 2.8मा राखेर या 1.8मा राखेर राम्रो डेप्थ अफ फिल्ड पाउँछु डेप्थ अफ फिल्ड भनेको पछाडि ब्याकग्राउन्ड ब्लर हुने र सब्जेक्टलाई फोकसमा आउने र सब्जेक्ट फोकसमा आएर पछाडि पुरा ब्लर हुन्छ अगाडि पनि ब्लर हुन्छ ठिक्क बिचमा मान्छे फोकसमा आएपछि त्यो एउटा राम्रो फोटोमा गरिन्छ जसमा एफ 2.8 एपेचर 1.8 एपेचरमा खिचेको हुन्छ त्यो फोटोहरू जति सानो एपेचर हुन्छ त्यति हामीलाई फोकस पनि प्रब्लम हुन्छ जस्तो कि अब तपाईँले ठुलो चिजलाई जस्तो सपोज एउटा हात्तीलाई तपाईँले फोटो खिच्नु पऱ्यो भने सबै हात्ती एकैचोटि फोकसमा आउँदैन एफ 2मा या एफ 2.8 फिटमा एपेचरमा हानेपछि जति सानो एपेचर नबोल्ने भने तपाईँले फुल फोकसमा आउँदैन किनभने पछि त्यसको फोकसको लेन्थको एरिया हुन्छ कम एफ 2.8मा हानेको भने यतिसम्म फोकस गर्ला त्यहाँबाट यता फोकस हुँदैन यता फोकस हुँदैन तपाईँले एपेचर जति बढाउनुहुन्छ एफ 0.5/6/8 त्यतिसम्म त्यति राम्रो फोटो क्लियर हुँदै जान्छ त्यति नै लामो र पुरा फोकसमा आउँदै जान्छ तपाईँको फोटोहरू फ्रेमहरू त्यति फोकसमा जति ठुलो एफ नम्बर हुन्छ त्यति फोकसमा आउँछ फोटो चाहिँ त्यति क्लियर हुन्छ त्यही एफ क्राइचर भने त्यही हो हामीले त्यसरी नै हामीलाई एपेचर के हो र कसरी युज गरिन्छ त्यो तपाईँहरूलाई म अहिले भिडियोमा देखाउँछु कि हामीले एफ कसरी लाई बढाउँछ घटाउँछ म तपाईँलाई देखाउँछु एउटा सानो भिडियो हेर्नुहोला यसरी नै हामीले एफ बढाएर घटाउने हाम्रो बडीमा दिएको हुन्छ फुल फ्रेमहरूमा यसरी दिएको हुन्छ अनि प्रोफेसनल बडीहरूमा जस्तो कि निकोनको 7000 छ 7100 छ तिनीहरूमा एन्ट्री लेभलमा दिएको हुन्छ एन्ट्री लेभल जस्तो कि 5150 3400 निकोनको त्यस्तोमा दिएको हुन्न तिनीहरूलाई तपाईँले भित्रबाटै हेरेर भ्यूबाट हेरेर चेन्ज गर्नुपर्छ तर बाँकीहरू यसरी दिएको हुन्छ तपाईँहरूले अहिलेसम्म एपेचर भनेको के हो बुझ्नुभयो होला र एपेचरको एफ भनेकोले के काम गर्छ एफलाई हामीले कसरी युज गर्ने एपेचरलाई कसरी युज गर्ने बुझ्नुभयो होला अब आउने सेसनमा म तपाईँलाई आइएसओ के हो र सटर स्पिड एपेचर यो तिनवटा मिलाएर एउटा राम्रो फोटो कसरी निकाल्छ त्यो हामीले सिक्छु हाम्रो अर्को एपिसोडमा जसमा आइएसओको बारेमा बताउँछु त्यहाँ पछि म फेरि सटर स्पिडको बारेमा बताउँछु त्यो तिनजना मिलाएर हामीले कसरी एउटा राम्रो फोटो बनाउँछ त्यो पनि म तपाईँलाई देखाउँछु सो आजको लागि धन्यवाद थ्याङ्क यू
लाइक र सब्सक्राइब र बेल आइकन दबाउनु नबिर्सिनु होला. थ्याङ्क यू.